नमस्ते साथीहरू सम्पूर्णलाई आज धेरै पछि म एउटा भ्लग लिएर आएको छु हेर्नु न मेरो रुममा बाबुको फोटै फोटो छ है देख्न सक्नुहुन्छ हजुरले म चाहिँ आज कस्तो <laughs> यस्तो हेर्दा नि मेरो बाबु जस्तै देखिरहेको छु किनकि बाबुको टोपी लगाएको छु कि मैले हेर्नु न मेरो बाबुको टोपी यत्तिकै थियो अनि मैले जाडो छ भनेर बाबुको टोपी लगाएको अनि कस्तो टोपी लगाउँदाखेरि टोपी लगाउँदाखेरि बाबुको याद आयो क्या मलाई अनि के छ हजुरहरूको खबर के गर्दै हुनुहुन्छ कता हुनुहुन्छ अब टिकटक बन्द भयो है अब नेपालमा टिकटक चल्दैन टिकटक बन्द भयो त्यसपछि हाम्रो भेटघाट पनि बन्द भयो कहिले काहीँ यसो लाइभ आइन्थ्यो गफसफ गरिन्थ्यो अब त त्यो पनि बन्द भयो अनि के गर्दै हुनुहुन्छ कता हुनुहुन्छ हजुरहरू सन्चो बिसन्चो के छ अब टिकटक बन्द भएपछि त सुब त हराई भन्ठान्नु भयो होला होइन म हराएको छैन म यतै छु म यहीँ आफ्नै रुमतिर बसिरहेको छु चिसो छ बाहिरतिर नि कहाँ जानु है यसो बिहे थियो बिहेमा यसो रतेलु सतेलु खेल्न थियो अब त पुस लाग्यो अब त बिहे पनि बन्द भइहाल्यो होइन पुसमा त बिहे गर्दैन नि त अनि त्यस्तै छ मेरो सबै ठिकै छ म बसिरहेछु खाइरहेछु हिँडिरहेछु आरामकुसले छु हजुरहरू कस्तो हुनुहुन्छ सन्चो बिसन्चो के हुनुहुन्छ भनेर चाहिँ यसो खबर सुन्न मन लाग्यो त्यही भएर भिडियोमा आएको हजुरहरूले चाहिँ सुभद्रा पौडेल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र त्यहाँ छेउमा रहेको बेलाइकन टङ्टङ बजाउनु होला त्यसपछि मैले हालेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन आउँछ र हजुरले हेर्न सक्नुहुन्छ मेरो कुनामा हेर्नु न म र मेरो बाबु यतापट्टि पनि म र मेरो बाबु यहाँ सबै बाबुको फोटोहरू सबै छन् अनि हजुरहरूलाई खुल्दुली भइरहला बाबु कहाँ छ के गर्दैछ हजुरले भेट्नु भएको छ कि छैन भनेर मैले चाहिँ पोहोर फागुन चैतमा भेटेको होइन दरबार हाई स्कुलमा त्यसपछि अनि वैशाखदेखि फेरि नयाँ स्कुल चेन्ज गरेछन् होइन उसको बाउले अनि कहिले चाहिँ त्यो दरबार हाई स्कुलमा कहिले चाहिँ अमेरिका लिएर जान्छु भन्ने रे कहिले चाहिँ अब बाबु पढ्नै आउँदैन भन्ने रे बाबु कहिले फेरि पढ्न आउँछ भन्ने रे गरेर निकालेको त्यसपछि अहिलेसम्म बाबु कहाँ छ कुन ठाउँमा छ कुन हालमा छ कोसँग बसिरहेछ भन्ने कुरो मलाई केही था पनि थाहा छैन म खोजिरहेछु पत्ता लगाइरहेछु आफन्त इष्टमित्र हुन्छ नि त अब मेरो नाता गोताका आफन्त इष्टमित्र छरछिमेकहरू त कसैले मलाई जानकारी गराउँदैनन् होइन उनीहरू त थाहा पाए नथा जस्तो गर्छन् होइन अब मेरो शुभचिन्तक हुनुहुन्छ नि जसले मेरो पीडा देख्न सक्नुहुन्न नि उहाँहरूले चाहिँ कोही कोहीले चाहिँ अब कहीँ छ चिन्ता नलिनु नौ, सेफ छ भनेर खबर गरिरहनु भएको छ अब हजुरहरूलाई मैले जानकारी पाउने बित्तिकै तुरुन्तै म खबर गर्छु अब कस्तो हुन्छ भने मान्छेको जिन्दगी हो भाग्यमा जे लेखेको छ त्यही पाइन्छ के अब म कसैलाई नै दोष दिँदिनँ मेरो छोडेको घर परिवारलाई पनि दोष दिँदिनँ छोडेको लोग्नीलाई पनि दोष दिँदिनँ म कसैलाई दोष दिँदिनँ के मान्छेको दिमागले जस्तो जस्तो सोच्यो त्यस्तै गर्ने हो के दी दी उसको बाबालाई नि म केही दोष दिँदिनँ किन भन्नुहुन्छ भने अब जन्म दियौँ दुईजनाले हो किन दुईजना मिलेर बच्चा जन्मियो अब उसले मैले भेट्दाखेरि उसको बच्चालाई नोक्सान हुन्छ उसको बच्चालाई हानि हुन्छ म नौ नौ महिनासम्म आफ्नो कोखमा बोकेर कुन हालतले जन्माएँ हुर्काएँ बढाएँ हिँड्न सक्ने बनाएँ बोल्न सक्ने बनाएँ खान सक्ने बनाएँ अनि मलाई भेट्न नदिन् रे कति जेल नदिँदो रहेछ कति जेल लुकाउँदो रहेछ बाबु एघार वर्ष त पुग्यो अब कति जेल लुकाउँदो रहेछ अब त बाबुले आफै खोजेर आउने बेला भइसक्यो मेरो मम्मी यो हो मेरो मम्मी यहाँ छ भनेर त अब त बाबुले आफै खोज्छ अब एक दुई वर्ष कुर्नुहोस् बाबुले आफै खोज्छ त्यो दिनको म प्रतीक्षामा छु एउटा आमालाई र एउटा बच्चालाई छुट्याएर कति जेलसम्म राख्ने म खुसी छु उसले जे गरे नि त्यसमा म खुसी छु एउटा उखान छ नि हजुरहरूले सुन्नुभएको छ नि कुकुरले टोक्न आयो भनेर पछि हामीले पनि कुकुरको खुट्टालाई टोक्न जानु हुँदैन भनेर मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या अहिले हजुरआमा बितेर गएको पनि धेरै वर्ष भयो तर मलाई आज याद आयो कि किन भन्नुभयो भने कुकुरले टोकेर गयो भने हामी नि फेरि फर्केर कुकुरको खुट्टामा टोक्यो भने कुकुर र हामीमा के फरक पऱ्यो त बुझ्नुभयो नि मैले भनेका तात्पर्यहरू मैले भनेको कुराहरू बुझ्नुभयो नि मैले अघि नै भने के म बाबुको बाबालाई नि केही दोष दिँदिनँ उसको उसको घर फ्यामिलीलाई नि म केही दोष दिँदिनँ क्या उनीहरूले मलाई यति पीडा दिएर यति चोट दिएर मेरो बच्चाबाट अलग गरेर मलाई तडपाएर मलाई घर नघाटको बनाएर मलाई खाना लाउनबाट वञ्चित पारेर उनीहरू खुसी हुन्छन् भने हुन् केही छैन म पनि खुसी नै छु हिजोको दिनमा पीडा भयो सहन गाह्रो भयो होइन आज म फेरि आफन्त इष्टमित्र छरछिमेक भन्दिनँ आज मलाई देश विदेशमा बस्नुभएका शुभ चिन्तकहरूले मेरो चिन्ता गरेर आज यो ठाउँसम्म ल्याइदिनु भयो यति बोल्न सक्ने लायक बनाइदिनु भयो त्यसको लागि म आभारी छु हजुरहरूप्रति र अर्को कुरा के भने म त्यो बाबुको बाबालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु किनभने हिजो म ऊमा डिपेन्ड थिएँ म यहाँबाट माछा मा पोखरी जाँदा पनि उसले बाइकमा लगिदिन्छ कि भनेर म ऊमा डिपेन्ड थिएँ म घर जानु जानुपऱ्यो नि उहीसँग माइती जानु जानुपऱ्यो नि उहीसँग जहाँ जानु परेन उहीसँग तरकारी किन्न जानु परेन उहीमा डिपेन्ड के म आज म जहाँ पनि जान सक्नु भएको छु यहाँबाट नुवाकोट जान सक्छु यहाँबाट भनेपाट जान सक्छु यहाँबाट उसले नुवाकोटमा नुवा मुद्दा हाल्दाखेरि म नुवाकोट अदालत गएर मुद्दा लडेर आउन सकेँ जिल्लामा मुद्दा हाल्दाखेरि जिल्लामा गएर मुद्दा लडेर आउन सकेँ उच्चमा मुद्दा हाल्दाखेरि उच्चमा मुद्दा लड्न जान सकेँ अहिले कहाँ पुगिरहेछ मुद्दा भनेर फेरि हजुरहरूलाई त्यो पनि खुद्दोल्यो होला नुवाकोटको पनि सक्यो जिल्लाको पनि सक्यो उच्चको पनि सक्यो मुद्दा पुगेको छ सर्वोच्चमा अब सर्वोच्चबाट त केही न केही फैसला त होला नि त ए होइन भन्नु त हजुरहरू आफै केही न केही फैसला त होला नि त सहन गाह्रो हुन्छ अरे प्रतीक्षाको फल मिठो हुन्छ अरे भनेर भन्नुहुन्थ्यो क्या पहिला पहिला उखान टुक्काहरू सुनेको थिएँ आज त्यही लागु भयो क्या होइन मान्छेको जिन्दगीमा आँधी बुढी आउँछ आँधी हुरी आउँछ सहन गाह्रो हुन्छ पीडा हुन्छ तर समयले सहन सक्ने शक्ति पनि दिँदो रहेछ जे हुन्छ राम्रैको लागि हुन्छ म खुसी छु आज म के भन्छु भने त्यो बाबुको बाउलाई छोडेर म धेरै खुसी छु हिजोको दिनमा पीडा भयो होइन रोए पनि रुँदै मिडियामा आए पनि आर गुहार गरे पनि हजुरहरूले चिन्ता नदि नलिनु बिस्तारै ठिक हुन्छ सबै ठिक हुन्छ नआतिनु भन्दै जानुभएको थियो हो रहेछ बिस्तारै ठिक हुँदो रहेछ बिस्तारै भुल्दै गइँदो रहेछ बिस्तारै त्यो चर्किएको घाउमा मलमपट्टि लगाउँदै गइँदो रहेछ जुन मलाई फेरि मेरो यो चर्किएको घाउमा मलमपट्टि लगाउने चाहिँ हजुरहरू हो है फेरि अब मेरो गास पनि थिएन बास पनि थिएन र कपास पनि थिएन होइन उसले छोडेर यस्तो हालमा ल्याएर छोडिदेऊ कि सडकमै ल्याएर फालिदेऊ क्या माइतीबाट बिहा गरेर उसँग आएँ माइतीको अब केही ल्याउने कुरो आएन होइन आए उसले बिहा गरेर फालिदियो उसले केही दिएन त्यसपछि कहाँ जाने त म सडकमा जिन्दगी कहाँ थियो सडकमा थियो हजुरहरू देश विदेशका सम्पूर्ण शुभचिन्तकहरूले सडकबाट उठाएर एउटा कोठामा भाडा तिरेर बस्न सक्ने योग्य बनाइदिनु भयो भनेर अब म सधैँ हजुरहरूसँग सधैँ हजुरहरूको सहयोगको आश गरेर बस्ने कुरो त आउँदैन मैले भने त केही गरेर खान पऱ्यो त्यस कारणले मैले युट्युब च्यानल खोलेँ टिकटक पनि अलिअलि चलाउँथेँ हल्का फुल्का टिकटकबाट पनि सपोर्ट भइराखेको थियो टिकटक बन्द गरिदियो सरकारले पनि गरी खान नदिने दुखी पीडितहरूलाई हेर्नुहोस् है अब युट्युब च्यानल खोलेँ युट्युब च्यानलमा भिडियो त हाल्नै पर्यो होइन कहिलेकाहीँ दोरीका भिडियोहरू हाल्छु पहिला पहिला कुनै बेला सिरियलहरू पनि बनाएर हालेँ त्यस्तै अब एकल मैला होइन भन्ने बित्तिकै सिरियल बनाउन पनि सकिन्न भन्ने बित्तिकै लाइफ दोरी चलाउनु पनि सकिन्न त्यस कारणले मैले भ्याएको बेलामा कहिलेकाहीँ सकेको बेलामा आफूसँग पैसा भएको बेला लाइफ दोरी गर्छु सकेको बेलामा साथीहरू पाएको बेलामा सर्ट मुभीहरू पनि बनाउँछु र प्रायः जसो चाहिँ म भ्लग लिएर आउँछु अब हजुरहरूलाई म के गर्दैछु म कहाँ जाँदैछु म कुन ठाउँमा छु म कस्तो अवस्थामा छु भनेर चाहिँ म हजुरहरूलाई जानकारी गराउँदै आउँछु सबै मेरा दुस्मन त हुनुहुन्न नि त होइन एक दुईजना दुश्मन भए पनि मेरा धेरै शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग माया र हौसलाले नै आज सुभद्रा पौडेल यो ठाउँसम्म आएको हो त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै एकदम सलाम गर्नै पर्छ होइन त्यही भएर म एउटा भ्लग बनाएको छु म जहाँ छु जुन ठाउँमा छु सकुशल छु हजुरहरूले मेरो चिन्ता नलिनु होला र बाबु पनि मेरो मनमा छ मेरो मुटुमा छ मेरो मस्तिष्कमा छ उसको पनि मनमा म छु मेरो मनमा बाबु छ बाबुको मनमा म छु अनि हामीलाई कसले रोकेर रोक्ने जहाँ छ जुन ठाउँमा छ पढ्दैछ बस्दैछ राम्रोको लागि जे हुन्छ राम्रोको लागि हुन्छ अब सबैले सोध्नुहुन्छ बाबु ल्याउनु भयो भनेर ल्याउने दिन आउँदैछ बाबु आफै बुझेर म मम्मीबाट जान्छु भनेपछि त न उसको बाउले न उसको हजुरबाउले न उसको हजुरआमाले उसको साह सन्तान कसैले नि छेक्न सक्दैन क्या कसैले नै रोक्न सक्दैन क्या बुझ्नु भयो नि म खुसी छु आफूले जन्माएको बच्चालाई आफूदेखि टाढा राखेर रा, उसका परिवारहरू खुसी हुन्छन् भने म पनि खुसी छु त्यसमा म खुसी भएर बसेको छु होइन कसैलाई गुनासो गर्दिनँ म कसैलाई दोष दिँदिन होइन मेरो भाग भोग हिजोको भाग्यमा के लेखाएको थियो होइन जन्मेर आठ महिनामा आउगेनामा परेर आधी शरीर जल्यो त्यतिखेरै मरेको भयो नि त चित्त बुझाउनु पर्छ नि त मरिएन नि बाँच्छु किन बाँच्छु बाबुआमाले कति दुःख सङ्घर्ष गरेर हस्पिटल लगाएर कति महिना हस्पिटलमा भर्ना गरेर कति खर्च गरेर बचाए किन बचाए यो दिन देख्नको लागि आज होइन त्यतिखेर मरेको भए त आज मैले यो दिन देख्दिनँ थिएँ नि त होइन जिन्दगीमा कति दुःख कति सङ्घर्ष गर्नुपर्दो रहेछ सङ्घर्षले एउटा पाठ सिकाउँदो रहेछ अहिले पनि मेरा रिस गर्नेहरू थुप्रै छन् घरभित्र घर बाहिर नातागोता आफन्त छरछिमेक भित्रका बाहिरका धेरै छन् तर केही पनि हुँदैन जति जसले जे रिस गरे पनि हुनेवाला केही छैन तिमीहरू मलाई रिस गर्दै जाऊ म माया गर्दै जान्छु जसले मलाई घृणा गर्दै जान्छ म गर उसलाई सम्मान गर्दै जान्छु मलाई रिस गर्छ नि जसले उसलाई म माया गर्दै जान्छु जसले मलाई घृणा गर्दै जान्छ नि उसलाई म सम्मान गर्दै जान्छु जसले मलाई ढुङ्गाले हान्छ नि उसलाई म फुलले हान्दै जान्छु किनकि मेरो पुर्खाले मलाई यही सिकाए मेरो बाबा आमाले मलाई यही सिकाउनु भयो मैले यही सिक्दै आएँ यह जे छु जस्तो छु खुसी छु अब म के गर्छु कसरी अगाडि बढ्छु भन्ने कुरो हजुरहरूलाई बिस्तारै जानकारी गराउँदैछु हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला सुभद्रा पौडेल युट्युब च्यानल चाहिँ प्लिज सब्सक्राइब गरेर छेउ छेउमा रहेको बेलायकन बजाइदिनु होला कहिलेकाहीँ हाड नबजीब्रो लटपटिन्छ अन्यथा नलिनु होला किन भने हजुरहरूलाई सहयोग गर्नु मलाई पाँच हजार सहयोग ल्याउनु मलाई दस हजार सहयोग ल्याउनु भनेर माग्नुभन्दा म आफ्नो काम गरेर खान चाहन्छु यो मेरो काम हो म आफ्नो कर्ममा विश्वास गर्छु त्यही भएर हजुरहरूले मेरो भिडियो मात्रै हेरिदिनु भयो भने पनि मेरो गुजारा चल्छ त्यस कारण डु सब्सक्राइब माई च्यानल है बुझ्नुभयो नि मैले भनेका कुराहरू मेरो च्यानल सब्सक्राइब गर्नु र छेउमा रहेको बेलायकन बुझाइदिनुहोस् ल थ्याङ्क यू सो मच आई लभ यु